सबैजनालाई स्वागत छ। आज चाहिँ हामी शिक्षक सेवा आयोग अन्तर्गत आइक्यू आइक्यू विषयको हामी के गर्न गइरहेछौँ त भन्दाखेरि भर्बल क्लासिफिकेसन अथवा शाब्दिक वर्गीकरण गर्न गइरहेका छौँ। यसको प्रश्नहरू हल गर्न गइरहेछौँ। कस्तो प्रकारको प्रश्नहरू सोध्छ हैन, कसरी सोध्छ भन्ने कुराहरू सबै हेर्छौँ र प्रश्नहरू गर्छौँ। हामीलाई थाहा छ जुन हाम्रो आइक्यूको पोर्सन छ अथवा बौद्धिक परीक्षणको पोर्सन छ त्यसमा हाम्रो शिक्षक सेवा आयोग अन्तर्गत शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता, स्थानीय तार्किक सिप र दृश्यात्मक अथवा धारणात्मक सिपहरू सोध्ने गरिन्छ। सामान्यतः यसमा जम्माजम्मी 5 वटा यसको प्रश्न सङ्ख्या हुन्छ निम्न माध्यमिकको लागि र माध्यमिकको लागि 8 वटा हुन्छ जम्माजम्मी प्रश्न है। र निम्न माध्यमिकको लागि 10 सम्मको हुन सक्छ भने अङ्क, यतापट्टि हाम्रो माध्यमिक तहको लागि 16 अङ्कसम्मको प्रश्नहरू चाहिँ राखिएको हुन्छ। त्यही भएर तपाईहरुले जुन तहको लागि भए पनि आफ्नो जुन परीक्षा दिन लागिराख्नु भएको छ शिक्षक सेवा आयोग अन्तर्गत त्यही अनुसार आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु होला। र यहाँ हामी चाहिँ सोध्न सकिने खालको प्रश्नहरू कसरी सोध्न सक्छ के हो भन्ने कुराहरू हेर्छौँ र भर्बल क्लासिफिकेसन अथवा शाब्दिक वर्गीकरणको केही प्रश्नहरू हेर्छौँ। अब तपाईहरुले के बुझ्न जरुरी छ भने शाब्दिक वर्गीकरणको बारेमा बुझ्नको लागि तपाईको एउटा कुरा एकदम फोकस गर्नुपर्ने कुरा भनेको तपाईको शब्द भण्डार है। पहिलो कुरा शब्द भण्डार जुन छ त्यो शब्द भण्डार अलिकति ठुलो हुनुपर्छ, फराकिलो हुनुपर्छ। अंग्रेजी साथसाथै नेपाली शब्द भण्डार है। तपाईलाई शब्दहरू बीचको सम्बन्ध, विपरीतार्थिक हैन, श्रुति सम्बिनार्थी शून्य जस्ता शब्दहरू, विभिन्न खेलकुदसँग, विभिन्न धर्म, संस्कृति हैन, चाडपर्व, रीतिरिवाज, भूगोल सम्बन्धीका शब्दहरू चाहिँ तपाईहरुलाई याद हुनुपर्छ। र यो शाब्दिक वर्गीकरणको प्रश्नहरू तपाईहरुले गर्न सक्नु भनेको तपाईहरुको लागि ठुलो एउटा चुनौती पनि हुन सक्छ। किन भन्दाखेरि यसमा त तपाईलाई सबैतिरको ज्ञान चाहिन्छ हैन। तपाईको सामान्य ज्ञान पनि यसमा राम्रो हुनुपर्छ है। प्रश्न कस्तो आउँछ ठ्याक्कै हामी यसमा भन्न सक्दैनौँ। अरुमा हामी अड्कल काट्न सक्छौँ, यसरी प्रश्न सोध्छ होला, यस्तो हुन्छ होला भनेर अड्कल काट्न सकिन्छ। तर यो शाब्दिक वर्गीकरणको अलि अप्ठ्यारो छ। त्यही भएर तपाईको सबै धारतिरको, सबै विधाको तपाईको ज्ञानहरू यसमा प्रयोग भइरहेको हुन्छ। अब शाब्दिक वर्गीकरण गर्ने तरिका एकदमै सरल छ। के हुन्छ भने तपाईहरुले यसमा 4 वटा अप्सन दिन्छ। त्यो 4 वटा अप्सनमा कुन चाहिँ यहाँ नमिल्ने छ त, ठीक छ, कुन चाहिँ नमिल्ने छ। 4 वटा कुराहरू दिएको हुन्छ। त्यो 4 वटा कुराहरू 4 वटा वस्तु हुन सक्छ, जे पनि हुन सक्छ। मैले भने नि जे पनि हुन सक्छ। त्यसबाट तपाईले बुझाउनु पर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ कि कुन चाहिँ मिल्दैन त। त्यही भएर सबैतिरको ज्ञान तपाईलाई चाहिन्छ। प्रश्न गर्दै जाँदा तपाईले यो कुरा पनि बुझ्दै जानुहुन्छ है। ल अब हेरौँ प्रश्नलाई कसरी लेखेको छ। अब यहाँनेरि म लेख्दै जान्छु। यहाँनेरि प्रश्नलाई सबै यहाँबाट आउने प्रश्नहरूमा के दिएको हुन्छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो यसरी दिएको हुन्छ। समूहमा नमिल्ने काग बीचको बकुल्ला को हो त, समूहमा नमिल्ने कुन हो भनेको छ। यसरी तपाईलाई प्रश्न सोधिएको हुन्छ र यही आधारमा तपाईले हल गर्नुपर्ने हुन्छ। ल हेरौँ यहाँनेरि एउटा प्रश्न हेरौँ। एकदम सरल प्रश्नदेखि हामी सुरुवात गरौँ। प्रश्न के छ भन्दा कमा तपाईलाई दिएको छ आँखा है, कमा दिएको छ आँखा, खमा दिएको छ नाक, गमा दिएको छ जिब्रो, त्यसै गरी घ नम्बरमा तपाईलाई दिएको छ बोली भनेर दिएको छ। ल हेर्नुहोस् है त, यसरी प्रश्न सोधिएको छ। यहाँनेरि प्रश्न एकदमै सरल हुन्छ। प्रश्न यहाँनेरि यो प्रश्न एकदमै सरल छ है। अब यसलाई कसरी तपाईले
गर्ने त भन्दाखेरि अब आँखा नाक जिब्रो भनेको त सबै तपाईँका शरीरका अङ्गहरू हुन्। हेर्नुहोस् है, आँखा नाक जिब्रो सबै तपाईँको शरीरको अङ्गहरू हुन्। तर बोली भनेको कुनै एउटा शरीरको अङ्गबाट जुन प्रतिक्रिया हुन्छ है, त्यो प्रतिक्रियालाई के भनिन्छ? बोली भनेर भनिन्छ। जस्तै त्यो तपाईँको मुखबाट जुन कुरा निक्लिन्छ त्यसलाई बोली भनिन्छ, त्यसलाई बाणी भनिन्छ। विभिन्न शब्दावलीहरूले यसलाई चिनाउन सकिन्छ है, त्यसरी चिनाउँछ पनि। त्यही भएर शब्दहरू दिएको हुनसक्छ। आँखा नाक जिब्रो भनेको तपाईँको के हो त भन्दाखेरि शरीरका अङ्गहरू हुन्। यिनीहरूलाई के भनिन्छ त? ज्ञानेन्द्रियहरू भनेर भनिन्छ। आँखा नाक जिब्रोहरू ज्ञानेन्द्रिय हुन्। र बोली भनेको हाम्रो मुख, हाम्रो मुखारी बिन्दुबाट जे प्रस्फुटित हुन्छ, जे बाहिर निक्लिन्छ त्यसलाई हामी के भन्छौँ त? बोली भनेर भन्ने गर्छौँ। त्यही भएर यसमा तपाईँले बोलीमा टिक लाउनुहुन्छ, बोलीमा चिन्ह लाउनुहुन्छ। के भन्नुहुन्छ? बोली चाहिँ यहाँनिर मिल्दैन भनेर भन्नुहुन्छ। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के दिएको छ? क नम्बरमा दिएको छ नाफा, ख नम्बरमा दिएको छ लागत, ख नम्बरमा दिएको छ लागत, ग नम्बरमा दिएको छ भाडा र घ नम्बरमा दिएको छ बिमा भनेर दिएको छ। ल हेर्नुहोस् त, एकदमै सरल प्रश्न, सजिलो प्रश्न छ। के दिएको छ? नाफा, लागत, भाडा र बिमा भनेर दिएको छ। के हुन्छ होला? यहाँ हेर्नुहोस् है त। जस्तै नाफा, लागत, भाडा र बिमा। अब तपाईँले यसो याद गर्नुहोस्। नाफा के हुन्छ त? फिर्ता आउँछ हैन। लागत लगानी पनि फिर्ता आउँछ। बिमा गरिसकेपछि बिमा पनि फिर्ता आउन सक्छ। तर यो भाडा भन्ने जुन कुरा छ, यो भाडा भन्ने कुरा फिर्ता आउँदैन। त्यही भएर यहाँनिर नमिल्ने भनेको के हुन जान्छ? यो भाडा नै हुन जान्छ। अरू सबै फिर्ता आउँछ, भाडा फिर्ता आउँदैन। अर्को हेरौँ, यहाँनिर के दिएको छ? आइएलओ, खमा दिएको छ युएनडिपी, गमा दिएको छ तपाईँको डब्लुएचओ भनेर दिएको छ है। घ नम्बरमा के दिएको छ तपाईँलाई? एफएओ भनेर दिएको छ। हेर्नुहोस् है त, यहाँनिर के छ? हेर्नुहोस् है, आइएलओ। अब यसको लागि तपाईँलाई के चाहिन्छ? यिनीहरूको फुल फर्महरू चाहिन्छ। आइएलओ भनेको के हो? इन्टरनेसनल लेबर अर्गनाइजेसन। युएनडिपी भनेको युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम भनेर हो। डब्लुएचओ भनेको अहिले सबैलाई थाहा भएकै कुरा हो। के हो त यो? वर्ल्ड हेल्थ अर्गनाइजेसन हो। र एफएओ भनेको के हो? भनेको के हो त? फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन भनेर यसलाई चिन्न सकिन्छ। र यहाँनिर यो आइएलओ, डब्लुएचओ र एफएओ भनेको सबै युएन भित्रका स्पेसलाइज्ड के हो त? इन्स्टिट्युसन्स अथवा विशिष्टीकृत के हो त? संस्थाहरू हो। तर युएनडिपी भनेको एउटा युनाइटेड नेसन्स, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आउने एउटा प्रोग्राम हो। ठिक छ, हामीले युएनडिपी भनेर त सुनिरहेकै छौँ। ठिक छ, युएनडिपीको काम भनेको के हो त? यो संसारबाट भन्दा पनि यो हाम्रो जुन संयुक्त राष्ट्रसङ्घ छ, संयुक्त राष्ट्रसङ्घभित्र जो राष्ट्रहरू सम्मिलित छन् त्यो राष्ट्रहरूबाट के घटाउने त? गरिबीहरू घटाउने। ठिक छ, पवर्टी रिड्युस गर्ने भन्दा नि पूर्णतः यसलाई चाहिँ के गर्ने त? यसको नामो निशान हटाइदिने, यसलाई पूर्णतः इराडिकेट गर्ने भनेर भनिन्छ। साथसाथै जे मान्छेहरू बिचको जुन एउटा इनइक्वालिटिजहरू भनिन्छ त्यसलाई है, असमानताहरू छ, त्यो असमानताहरूलाई पनि के गर्ने त? पूर्णतः निर्मूल गर्नको लागि चाहिँ युएनडिपी खडा गरिएको हो। लगभग यो चाहिँ 170 वटा देशमा रहेको छ र यसमा नेपाल पनि सम्मिलित छ।
ठिक छ, हो यसको लागि हो। त्यसैले अरू सबै संस्थाहरू यो UN को एउटा प्रोग्राम हो है त। यसरी सोच्छ हेर्नुहोस् है प्रश्नहरू। त्यही भएर भित्री कुराहरू पनि हामीले के गर्न जरुरी छ त, बुझ्न एकदमै जरुरी छ। अब कति यो कुरा गरौँ। अब हेरौँ यहाँनिर एकदम सरल प्रश्न छ। मूला, मैले भनिरहेको थिएँ जे पनि सोध्न सक्छ। मूला, त्यसै गरी गोलभेडा, मूला गोलभेडा, साथसाथै भन्टा, ब्रिन्जल र घ नम्बरमा रायो भनेर छ, रायोको साग। अब हेर्नुहोस् त यसमा नमिल्ने भन्ने कुन छ त, यसमा नमिल्ने भन्ने कुन छ, एकदमै सरल छ, गाह्रो छैन। यसमा के हुन्छ होला यसो हेरौँ। अब यहाँनिर मान्छेले हतारमा रायो भनेर टिक लगाइदिन सक्छ हैन। ल रायो हो नि त, रायो त साग हो भनेर हो त्यसरी टिक लाउने होइन। यहाँनिर सबै के हुन् त, सब्जीका प्रकारहरू हुन्। अब हेर्नुहोस्, रायो जमिन माथि नै फल्छ, भन्टा जमिन माथि नै फल्छ, गोलभेडा जमिन माथि फल्छ, तर मूला भन्ने वस्तु जुन छ त्यो जमिन तल फल्छ। त्यसैले यसमा नमिल्ने भनेको चाहिँ के हुन जान्छ त, मूला भनेर हुन्छ। ठिक छ, मूलाहरू चाहिँ अब अहिले मूलाकै सिजन छ है। मूलाहरू मान्छेले अब पकाएर के गरेर खाइ नै रहेका हुन्छन् है। यो कुराहरू यहाँनिर छ। ठिक छ, यति प्रश्नहरू हामीले बुझ्यौँ होला। 5औं नम्बरमा जाउँ। 5औं नम्बरमा के छ त तपाईको यहाँनिर क नम्बरमा छ गण्डकी, ख नम्बरमा छ हेरौँ राप्ती है, राप्ती छ। ग नम्बरमा छ तपाईको धवलागिरी भनेर छ है। ग नम्बरमा तपाईको धवलागिरी भनेर छ र घ नम्बरमा तपाईको के छ, नारायणी भनेर छ है। अब गण्डकी, राप्ती, धवलागिरी, नारायणी भनेर छ। अत्यन्तै सरल प्रश्न, केही पनि गाह्रो छैन। हेर्नुहोस् यहाँनिर के हो त, धवलागिरी हिमाल हो, गण्डकी, राप्ती, नारायणी सबै के हो त, नदीहरू हुन्, अरू हिमाल हो। त्यसै गरी अब 6औं प्रश्नतिर जाउँ हामी हतार गर्दै गर्दै। ल के छ त यहाँनिर क नम्बरमा हेर्नुहोस् है, जतातिर पनि प्रश्न सोध्छ भन्दै थिएँ नि मैले। यहाँ मेष छ। ख नम्बरमा के छ, मिथुन भनेर छ है, मेष मिथुन। ग नम्बरमा के छ, यहाँनिर शनि भनेर छ है। र घ नम्बरमा के छ तपाईँलाई, कुम्भ भनेर दिएको छ। ल हेर्नुहोस् त एकदमै सरल प्रश्न, केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। ल 11 नम्बरको प्रश्नलाई ध्यान दिनुहोस् तपाईँले। अब हेर्नुहोस् यहाँनिर एकदमै सरल कुरा के छ, शनि भनेको के हो, ग्रह हो। ठिक छ, शनि भनेको के हो त, ग्रह हो। अरू सबै के हो त, राशिफलहरू हो। यो त कुरा तपाईँलाई थाहा नै छ होला। ठिक छ, र ग्रहहरूको नाम तपाईँहरूलाई थाहा हुनुपर्छ, एकदमै जरुरी यो विवरण हो है। ग्रहहरूको नाम तपाईँलाई नेपाली अङ्ग्रेजी दुईटैमा थाहा हुनुपर्छ। यहाँनिर म लेखिदिन्छु ग्रहहरू। हेर्नुहोस् है, यो कुरा तपाईँले बुझ्ने टिप्न एकदमै जरुरी छ। जसले कुनै पनि प्रकारको है, यहाँनिर मैले शिक्षक सेवा होइन सबै प्रकारको परीक्षाहरूमा, जस्तै मर्करी, इङ्ग्लिसमा हामी के भन्छौँ, मर्करी भनेर भन्छौँ। त्यसै गरी भिनस, त्यसै गरी अर्थ, त्यसै गरी मार्स, यतापट्टि के आउँछ, स्याटर्न, त्यसपछि युरेनस। ठिक छ, जुपिटर मैले लेखाइन है। त्यसपछि यता क्रमबद्ध तरिकाले लेखौँ। त्यसपछि यहाँनिर के छ, जुपिटर आउँछ, मार्स पछि जुपिटर, त्यसपछि स्याटर्न, युरेनस, त्यसपछि आउँछ नेप्ट्युन। अब अरू सबै ग्रहहरू भयो, प्लुटो छैन। प्लुटोलाई चाहिँ के गरियो त भन्दाखेरि यसले धेरै जुन ग्रह हुने एउटा के रुल्सहरू छ, नियमहरू छ, त्यो नियमहरू तोडिएको कारण यसलाई ग्रह मानिँदैन। मर्करीलाई के भनिन्छ, मर्करीलाई भनिन्छ बुध। भिनसलाई के भनिन्छ, भिनसलाई भनिन्छ शुक्र। अर्थलाई के भनिन्छ, अर्थलाई भनिन्छ पृथ्वी। मार्सलाई के भनिन्छ, मार्सलाई भनिन्छ मङ्गल। जुपिटरलाई के भनिन्छ, जुपिटरलाई भनिन्छ
बृहस्पति भनेर भनिन्छ, बृहस्पति। स्याटर्न भनेको के हो? शनि, शनि। युरेनसलाई के भनिन्छ? अरुण भनेर भनिन्छ, ठिक छ। नेप्च्युनलाई के भनिन्छ? वरुण भनेर भनिन्छ। अब अर्को तपाईहरुलाई सामान्य ज्ञान के छ भने अर्थ बाहेक मर्करी, भिनस, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्च्युन यो सबै के हो त? देवी देवताहरूको नाम हो। जुन हाम्रो ग्रीक समाज छ त्यो ग्रीक समाजमा यो मर्करी, भिनस, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्च्युन भनेको देवी देवताहरूको नाम हो, ठिक छ। अब तपाईले यहाँनेरि के दिएको छ? राशिफलहरू, हैन त? यहाँनेरि अब राशिफलहरू दिएको छ। अब यसको नाम पनि तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ, ठिक छ। यसको नामहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ है। जस्तै अब के हुन्छ त? मेष राशि हुन्छ, वृष राशि हुन्छ, मिथुन राशि हुन्छ, कर्कट हुन्छ, सिंह हुन्छ, कन्या हुन्छ, तुला हुन्छ, वृश्चिक हुन्छ, धनु हुन्छ, मकर हुन्छ, कुम्भ हुन्छ, मीन हुन्छ, ठिक छ। हो यस्तो कुराहरू तपाईले याद गर्नुपर्ने हुन्छ है। अब यसलाई तपाईले इंग्लिश नेपाली दुईटैमा तपाईले याद गर्नुपर्ने हुन्छ, ठिक छ। अब के भनिन्छ त? जोडियाक पनि भनिन्छ, हैन? यसलाई खासमा के भनिन्छ? जोडियाक भनेर पनि भनिन्छ है। जम्माजम्मी 12 वटा हुन्छ, ठिक छ। 12 वटा जोडियाकहरू हुन्छ। यसलाई के भनिन्छ त? राशि भनेर भनिन्छ है। यसलाई के भनेर भनिन्छ? राशि भनेर भनिन्छ। यो ज्ञान पनि तपाईहरुले याद गरेर राख्नु होला। के छ त हेर्नुस् है। एरिस, त्यसपछि के छ? टौरस, त्यसपछि के छ? जेमिनी, हेर्नुस् है, जेमिनी। त्यसपछि के छ? क्यान्सर, त्यसपछि लियो, त्यसपछि के छ? वर्गो, त्यसपछि के छ? लिब्रा है, लिब्रा, LIBRA, लिब्रा। त्यसपछि के आउँछ यहाँनेरि? त्यसपछि आउँछ स्कर्पियो, गाडी होइन नि, स्कर्पियो। सजिटेरियस, सजिटेरियस भनेर छ। त्यसपछि आउँछ क्याप्रिकोन, क्याप्रिकोन। त्यसपछि आउँछ एक्वेरियस, एक्वेरियस। त्यसपछि आउँछ पिसेस। यसरी नाम दिँदै गइएको हुन्छ। अब प्रत्येकमा नाम लेख्दै जान्छु, तपाईहरु लेख्नु होला। पिसेस भनेपछि के हो? मीन राशि। एक्वेरियस भनेपछि के हो? कुम्भ राशि। क्याप्रिकोन भनेपछि के हो? मकर है। कपीमा टिपिहाल्नु होला है। जति नै आए पनि कपीमा लेखेर राख्नु होला। सजिटेरियस भनेको धनु। स्कर्पियो भनेको के हुन्छ? वृश्चिक राशि हुन्छ। लिब्रा भनेपछि कस्तो भयो? लिब्रा भनेको तुला राशि। वर्गो भनेपछि कुन भयो? वर्गो भनेको कन्या। लियो भनेपछि एकदमै सजिलो, यो सबैलाई याद हुन्छ। लियो भनेपछि के हो? सिंह। क्यान्सर भनेपछि के हो? कर्कट, ठिक छ, कर्कट। त्यसपछि जेमिनी भनेको के हो? जेमिनी भनेको हाम्रो मिथुन। मिथुन राशिलाई के भनिन्छ? जेमिनी भनेर भनिन्छ। त्यसपछि के आयो? टौरस भनेर आयो। टौरस भनेको के हो? वृष राशि हो। एरिस भनेको के हो? मेष राशि। एरिस भनेपछि के भयो त? मेष राशि, ठिक छ। एरिस मेष राशि। यसरी जोडियाकहरूको नाम पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ है। हो यसरी तपाईहरुले यो कुराहरू याद गर्दै गर्दै जाँदाखेरि बुझ्दै जानुहुन्छ है। यहाँनेरि यो सबै कुराहरू तपाईहरुको लागि एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। यो कुराहरू तपाईहरुको लागि एकदम जरुरी भएर म लेख्दिरहेको छु। कतिजना स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुनुहुन्छ है, त्यही भएर यो यसरी मैले तपाईहरुलाई प्रस्तुत गरेर दिए। अब अर्को हेरौँ। यहाँनेरि यति लेखिसकेपछि ल अब यो एक खालको प्रश्नमा म कति प्रश्नमा थिएँ? 6 नम्बरमा है। 7औं प्रश्न, 7औं प्रश्नतिर जाउँ। 7औं प्रश्नमा के छ त भन्दा कमा छ सुलोचना। हेर्नुस् है, सबैतिरको ज्ञान चाहिन्छ म भनिरहेको छु। त्यही भएर कस्तो प्रश्न छ तिनीहरूको खाका म तपाईहरुको लागि तयार गर्दैछु। सुलोचना, त्यसपछि शकुन्तला है। ग नम्बरमा आउँछ तपाईको चिसो चुलो, चिसो चुल्हो भनेर आउँछ।
र घ नम्बरमा आउँछ तपाईको चम्पा। हेर्नुस् है। ल अब यहाँनेरि यसो हेर्दाखेरि सुलोचना, शकुन्तला त स्त्रीहरूको नाम जस्तो छ, चम्पा स्त्रीको नाम छ, तर अन्तिममा आयो चिसो चुलो। अब पढिसकेको मान्छे, बुझिसकेको मान्छेलाई त के थाहा छ भन्दाखेरि यो के हुन् त काव्य कृतिहरू हुन् अथवा लेख कृतिहरू भन्न चाहन्छु म यसलाई, कृतिहरू हुन्। हामी नोभलहरू भनेर भन्छौँ नि, हो त्यस्तै के हो त्यो कृतिहरू हो। ठिक छ। अब यहाँनेरि यो सबै सुलोचना, शकुन्तला, चम्पा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो। तर यो चिसो चुलो भन्ने जुन कृति छ यो चाहिँ कसले लेख्नु भएको हो त भन्दा बालकृष्ण समले लेख्नु भएको। हेर्नुस् त, भने चाहिँ हामीलाई साहित्यको संसारमा पनि हामी यदि डुबेका छैनौँ भने हामीलाई भर्बल क्लासिफिकेसन, शाब्दिक वर्गीकरणको प्रश्नहरू अलिकति गाह्रो लाग्न सक्छ। त्यसपछि 8औँमा जाउँ है। 8औँमा जाउँ। 8औँमा हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनेरि हाम्रो हेरौँ है त, कमा दिएको छ, कमा दिएको छ एक्सरे, खमा दिएको छ टेलिफोन, खमा दिएको छ टेलिफोन, गमा दिएको छ रेडियो, गमा दिएको छ रेडियो र घमा दिएको छ टेलिभिजन। हेर्नुहोस् है। ल अब सबै यहाँनेरि वैज्ञानिकहरूले जे वस्तुहरू बनाउनु भयो त्यो कुराहरू छ। एक्सरे, टेलिफोन, रेडियो र टेलिभिजन भनेर छ। अब यसमा हामीले भिन्नता कसरी निकाल्ने होला त? हेर्नुहोस् त, यसमा हामीले भिन्नता कसरी निकाल्न सक्छौँ, के आधारमा निकाल्ने होला? अब हेर्नुहोस्, यदि त्यति सजिलै भिन्नता निकाल्न सकिएन भने सुरुमा हेर्नुहोस् यिनीहरूको कार्यहरू हेर्नुहोस्, यिनीहरूको काम के हो। एक्सरेको काम भनेको हाम्रो हड्डीहरू के कस्तो छ अवस्था, भाँचेको छ कि छैन, त्यो सबै कुराहरू हेर्ने काम कसले गर्छ? एक्सरेले गर्छ हैन, एक्सरेको काम। टेलिफोन भनेको हाम्रो टाढा टाढा रहनुभएका इष्टमित्र हैन, साथीभाइ, बन्धुबान्धव, परिवारजनहरूसँग वार्तालाप गर्नको लागि टेलिफोनको प्रयोग हुन्छ। रेडियोको प्रयोग भनेको हामीलाई कुराहरू सुन्न, टाढा टाढाको कुराहरू सुन्न हैन, जस्तै लेख, रचना, खेलकुद, समसामयिक खबरहरू, धर्म, संस्कृति आदि इत्यादिका कुराहरू, कलाका कुराहरू जुन विभिन्न मान्छेहरूले आफ्नो विभिन्न ठाउँमा रहेर त्यसको कुराहरू पस्किरहेका हुन्छन्, त्यस्तो कुराहरू सुन्नको लागि रेडियो, सञ्चारकै कुरा भयो। टेलिभिजन भनेको कस्तो भयो भन्दाखेरि दृश्य पनि हेर्ने, आवाज पनि सुन्ने, दृश्य पनि हेर्ने, आवाज पनि सुन्ने। यसमा पनि रेडियोकै जस्तो काम हुन्छ, तर अलिकति बृहत कुरा भनेको हाम्रो यसमा के हुन्छ त आँखाको पनि प्रयोग आउँछ। रेडियोमा कानको मात्रै, टेलिफोनमा कानको मात्रै प्रयोग आउँथ्यो भने अब टेलिभिजनमा चाहिँ हाम्रो आँखाको पनि प्रयोग आउँछ। हामीले सुन्ने मात्रै होइन, त्यसको आवाजमा मात्रै होइन, त्यसको ध्वनिमा मात्रै होइन, त्यस दृश्य, त्यसको रूप, त्यसको रङ, सबै कुराहरूसँग हामी चाहिँ फ्यामिलियर हुन सक्छौँ, त्यसको बारेमा बुझ्न सक्छौँ। अब यहाँनिर एक्सरे बाहेक अरू सबै के भयो त सञ्चारका कुराहरू भए। हेर्नुहोस् है त। अब 9 नम्बरमा जाउँ हामी। हाम्रो अर्को प्रश्न के दिएको छ त भन्दा अब हामी खेलकुद सम्बन्धी एउटा प्रश्न लिउँ नि त। क नम्बरमा दिएको छ हामीले फुटबल। हेर्नुहोस् है, क नम्बरमा हामीले दियो फुटबल, ख नम्बरमा हामीलाई दियो भलिबल। हेर्नुहोस् है, प्रश्न लेख्दै जाँदा उत्तर निकाल्ने प्रयास गर्नुहोस्। त्यसपछि आयो क्रिकेट, त्यसपछि घमा आयो के चेस। एकदमै सरल प्रश्न। हेर्नुहोस् के छ त, फुटबल, भलिबल र क्रिकेट हामी के गर्छौँ त ग्राउन्डमा खेल्छौँ, बाहिर मैदानमा खेलिन्छ, भित्र खेल्ने खेल होइन। यो चेस चाहिँ के हो त, इन्डोर र आउटडोर गेम्सहरू भनेर सुन्नु भएको छ नि तपाईँहरूले, हो त्यो हो इन्डोर र आउटडोर गेम्स। चेस भनेको के हो त, घरभित्र खेलिने खेल, इन्डोर गेम हो। ठिक छ, आउटडोर पनि खेल्न सकिन्छ, तर इन्डोर भनेको कस्तो भन्दाखेरि यहाँनिर खेलाडीहरू खेलकुद कुद्ने कामहरू गरिराख्नु पर्दैन। फुटबल, भलिबल, क्रिकेटलाई अलिकति ठुलो मैदान चाहिन्छ, मैदान नभए यिनीहरू खेल्न सकिँदैन, त्यसैले यो हुन जान्छ। अर्को प्रश्न हेरौँ। 10 नम्बरमा के प्रश्न छ भन्दाखेरि कमा छ चञ्चल, कमा छ चञ्चल,
खमा छ जोइ टिङ्ग्रे। हेर्नुहोस् है, जोइ टिङ्ग्रे। गमा छ उत्शृङ्खल। के छ त यहाँनिर उत्शृङ्खल भनेर छ है। त्यसपछि घ नम्बरमा के छ हाम्रो सुन्दर भनेर छ, सुन्दर। ल यसको सही उत्तर के हुन्छ होला हेर्नुहोस् त, प्रश्नहरू सोधिएको छ हामीलाई यहाँनिर। यसको सही उत्तर के हुन जान्छ होला? चञ्चल, जोइ टिङ्ग्रे, उत्शृङ्खल र सुन्दर छ। यसमा के छ त हेर्नुहोस् है त, सरल छ। सुन्दर, चञ्चल, जोइ टिङ्ग्रे र उत्शृङ्खल तपाईँको स्वभावहरू हो, तपाईँको नेचरहरू हो। तपाईँ चञ्चल स्वभावको हुन सक्नुहुन्छ, तपाईँ आफ्नो श्रीमतीको अगाडि अलिकति झुक्न सक्ने खालको पुरुष हुन सक्नुहुन्छ। तपाईँ अलिकति उत्शृङ्खल भनेको धेरै तपाईँले के गर्नु त बिगार हुने कामहरू गर्न सक्नुहुन्छ। यो सबै के हो त? तपाईँको नेचर हो, तपाईँको प्रकृति हो, तपाईँको स्वभाव हो। यो सबै कुराहरू तपाईँको स्वभाव, बिहेभियर अन्तर्गत आउन जान्छ, ठिक छ। तर सुन्दर भनेको तपाईँको नेचर, प्रकृति हो। कि त तपाईँ हाम्रो तवरमा सुन्दर हुन सक्नुहुन्छ हैन, कि त नहुन सक्नुहुन्छ। कसैलाई एउटा मान्छे सुन्दर लाग्न सक्छ, त्यही मान्छेलाई त्यो मान्छे कुरूप लाग्न सक्छ भनेपछि त्यो पनि भिन्नै त हुन्छ। तर यहाँनिर यो चाहिँ कस्तो भन्दाखेरि मान्छेको व्यवहारमा हुँदैन, यो चाहिँ मान्छेले जन्मिँदै लिएर आइरहेको हुन्छ। सुन्दरता भन्ने कुरा मान्छेले जन्मिँदै लिएर आउँछ हैन। अब सबै मान्छे सुन्दरै हुन्छन् हैन। कसैले रूपको सुन्दरता भन्छ, कसैले भित्री सुन्दरता भन्छ, तर अरू सबै के हुन् त? स्वभावहरू हुन्। सुन्दर भनेको के हो? रूप हो, ठिक छ। ल यो कुरा पनि हामीले बुझ्यौँ। त्यसपछि अर्को प्रश्नतिर जाउँ हामी। अर्को प्रश्नमा के सोधिएको छ त हामीलाई? एकदमै सरल प्रश्न छ। के छ भन्दा क नम्बरमा आयो। अब हामी हिस्ट्रीको, इतिहासको एउटा प्रश्न हेर्छौँ। क नम्बरमा छ अरनिको। खमा छ अमरसिंह थापा। गमा के छ? भीमसेन थापा। हेर्नुहोस् है, गमा छ भीमसेन थापा र घ नम्बरमा छ तपाईँको अंशु वर्मा। ल यसको उत्तर त केही पनि गाह्रो छैन। हेर्नुहोस्, कुनै गाह्रो प्रश्न छैन, केही पनि गाह्रो छैन। एकदम सरल प्रश्न नै हामीलाई यहाँनिर सोधिएको छ। यसको सही उत्तर के हुन्छ होला? अभियसली अरनिको हुन्छ। किन अरनिको हुन्छ? अरनिकोलाई किन यस्तो गरियो त भन्दा अरनिको भनेको के हो त? हाम्रो चाइना जाने एउटा कलाकार थिए, एकदम विख्यात कलाकार थिए, प्रख्यात कलाकार थिए, जसले यो प्यागोडा स्टाइलको मन्दिरहरू चाहिँ निर्माण गर्थे र चाइनामा पनि उनको नाम त्यति नै चाइनाभरि फैलिन गयो। अमरसिंह थापा, भीमसेन थापा र अंशु वर्मा सबै के थिए त? शासक वर्गका मान्छेहरू थिए र शासन गरेका थिए। यिनीहरू सबै शासक वर्ग अन्तर्गत आउँछन् र यिनीहरू सबैले शासन गर्ने काम गरेको थिए। त्यसैले अरनिको बाहेक अरू सबै के हो त? शासन गर्ने हैन। प्रशासनमा उनीहरू चाहिँ उनीहरूको अभिरुचि भएको अथवा प्रशासनमा उनीहरूले आफ्नो जीवन अर्पण गरेको मान्छेहरू चाहिँ भन्न सकिन्छ। शासन भनौँ, शासन प्रशासनको अवस्था। यहाँनिर अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा हामीलाई के दिएको छ त भन्दाखेरि प्रश्न सरल छ। कमा के आयो? अब भूगोलको प्रश्न छ एउटा। कमा के आयो? कमा आयो थाइल्यान्ड। हेर्नुहोस् है, कमा के आयो त? थाइल्यान्ड भनेर आयो। खमा के आयो? थाइल्यान्ड पछि इन्डोनेसिया भनेर आयो। इन्डोनेसिया। थाइल्यान्ड पछि के आयो त? इन्डोनेसिया। ग नम्बरमा के आयो? मलेसिया भनेर आयो। घ नम्बरमा के आउन गयो? मालदिप्स आउन गयो, ठिक छ। के आउन गयो? मालदिप्स आउन गयो। ल यसको सही उत्तर के हुन्छ होला? एकदमै सरल प्रश्न छ, गाह्रो छैन।
ठिक छ। ल सरल प्रश्न छ हेर्नुस्। अब यहाँनेरि के हो त भन्दाखेरि थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया र मालदिप्स छ। यहाँनेरि मालदिप्स के हो त सार्कमा पर्ने देश हो। सार्क राष्ट्रहरूको जुन समूह छ ठिक छ हो त्यसमा मालदिप्स पर्छ। तर थाइल्यान्ड, इन्डोनेसिया, मलेसियाहरू त्यो अन्तर्गत पर्दैन। त्यसैले यहाँनेरि नमिल्ने भनेको कुन हो? मालदिप्स हो। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा के छ? अब सम्बन्धहरूमा जस्तै काका, खमा काकी, गमा फुपू र घमा मामा भनेर छ। ल यसको सही उत्तर के हुन्छ होला एकछिन सोच्नुहोस् त। यसको सही उत्तर के हुन्छ होला? गाह्रो छैन, प्रश्न केही पनि गाह्रो छैन, एकदमै सरल प्रश्न, एकदमै सजिलो प्रश्न छ। यहाँनिर हेर्नुहोस् त। ल अब काका, काकी, फुपू यो सबै के हो त? बुवापट्टिका नाताहरू हुन्। ठिक छ। काका, काकी, फुपू भनेको यो सबै के त? बुवापट्टि आउने नातेदारहरू हुन्। तर मामा भनेको कता? आमापट्टि आउने हो भनेपछि यहाँ चाहिँ नमिल्ने मामा हुन जान्छन्। अब अर्को प्रश्न हेरौँ। 14 नम्बरमा हामीलाई अब के प्रश्न सोधिएको छ भन्दाखेरि प्रश्न सजिलो छ। यहाँनिर के छ? क नम्बरमा दिएको छ गोली। क नम्बरमा गोली, ख नम्बरमा पेस्तोल, ख नम्बरमा पेस्तोल, ग नम्बरमा राइफल र घ नम्बरमा बन्दुक भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला? गोली, पेस्तोल, राइफल र बन्दुक। अब हेर्नुहोस् सजिलो छ। यसको उत्तर के हुन्छ? गोली। किन? पेस्तोल, राइफल, बन्दुकले चलाउने कुरा के हो? बन्दुक, पेस्तोल र राइफलले यो त के हो त? गोली हान्ने वस्तुहरू हुन्। ठिक छ। यो भित्र गोली हुन्छ। जसले गोली फाल्छ त्यो पेस्तोल, राइफल, बन्दुकको। गोली भनेको फालिने कुरा हो, पेस्तोल, राइफल, बन्दुक भनेको जसले गोली फ्याँक्छ। त्यसैले गोली यसमा मिल्न गएन। ठिक छ। गोलीले गोली फ्याँक्ने होइन, पेस्तोलले गोली फ्याँक्छ, राइफलले पनि गोली फ्याँक्छ, बन्दुकले पनि के गर्छ त? गोली फ्याँक्ने काम गर्छ। ठिक छ। अथवा गोली हतियारको साधन मात्र हो, अरू सबै के हो त? हतियारहरू हुन्। पेस्तोल, राइफल, बन्दुक भनेको हतियारहरू हुन्। गोली भनेको जुन कुरा चाहिँ यो हतियारहरूबाट फ्याँकिन्छ त्यो चाहिँ गोली हो। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा के छ? कमा के दिएको छ? मैले त क ख ग पो लेखेको छु, त्यही माथि पनि कखै लेखिरहेको थिएँ। ओके, केही छैन। कमा दिएको छ तपाईँलाई, यहाँनिर हेर्नुहोस् फजिर भनेर दिएको छ। फजिर। खमा तपाईँलाई के दिएको छ? फजिर पछि मगरिब दिएको छ। मगरिब भनेर दिएको छ। गमा दिएको छ तपाईँलाई ईसा भनेर दिएको छ। र घमा दिएको छ तपाईँलाई खालिफा भनेर दिएको छ। खालिफा भनेर दिएको छ। अब यो सबै के हो त? इसाई धर्म, इसाई, हिन्दू, बौद्ध र मुसलमान धर्म जुन हामी भन्छौँ हो त्यो इसाईमा होइन, मुसलमान धर्म अन्तर्गत यहाँनिर आउँछ। यो फजिर, मगरिब, ईसा र खलिफा भन्ने कुराहरू अब केसँग सम्बन्धित हुन्छ त? यो के कुरासँग यसले सम्बन्धित राख्छ त भन्दाखेरि नमाज। दिनमा 5 पटक नमाजको अध्ययन गर्नुहुन्छ हाम्रो मुस्लिम साथीहरू है। 5 पटक नमाज, 5 पटक चाहिँ उहाँहरूले दिनमा भगवानलाई प्रार्थना गर्नुहुन्छ 5 पटक है। अब यसमा खलिफा बाहेक फजिर, मगरिब र ईसा भनेको चाहिँ के हो त? यो चाहिँ 5 पटकमा कुनै जुन समयमा गरिन्छ त्यो हुन जान्छ। ठिक छ। हो त्यो हुन्छ है। ल यसको बारेमा म थोरै लेखिदिन्छु यहाँनिर। सजिलो छ, केही पनि गाह्रो छैन। जस्तै हेर्नुहोस् है त। यो फजिर भनेको चाहिँ के हो त? बिहानको समयमा जुन नमाज पढिन्छ त्यसलाई फजिर भनिन्छ। मगरिब भनेको चाहिँ के हो त भन्दा बेलुका
घाम अस्ताएको बेलापछि गरिने, सरी मगरिब यतापट्टि, मगरिब भनेको चाहिँ त्यो हुन जान्छ बेलुकाको समयमा। त्यसै गरी अर्को के छ, ईशा भनेर छ। यो रात्रि समयमा जुन नमाज पढिन्छ यसलाई ईशा भनेर भनिन्छ। अब दुईटा रहेको छ, एउटा हुन्छ दुहर, यो चाहिँ के हो त, दिउँसोको समयमा, नुन, नुन भनेपछि दिउँसोको समयमा पढिन्छ। त्यसपछि असर भनेर छ। असर भनेको के हो त, आफ्टरनुन। आफ्टरनुन भनेको कस्तो, 12 बजे पछिको समयलाई। यो नुन भनेको चाहिँ 2-3 बजेको समय है। नुन भनेको 2-3 बजेको समय नुन भयो। असर भनेको आफ्टरनुन भनेको 12 बजे पछिको समयलाई भनिन्छ। अब यहाँनेरि के हुन्छ त, खलिफा। खलिफाको अर्थ के हुन जान्छ त भन्दाखेरि जो चाहिँ के हो त भन्दाखेरि कुनै पनि राजगद्दी हुनसक्छ, के हुनसक्छ, यसलाई चाहिँ हामी के भन्छौँ त, शासक भनेर भन्न सकिन्छ। खलिफा भनेको के हो त, शासकलाई खलिफा भनेर भन्न सकिन्छ है। त्यही भएर सबैतिरको ज्ञान हामीलाई हुन जरुरी छ, मैले त्यही भएर भनेको हो है। बिस्तारै सबै कुराहरू पढ्दै बुझ्दै जानुपर्छ, अनि हामीले बुझ्न काम गर्न पनि सजिलो हुन्छ है। यो कुराहरू पनि याद गर्दै जानु होला। ल अर्को के आउँछ त, कमा आउँछ नाइल। हेर्नुहोस् यसको यो उत्तर हुन्छ है। यहाँनिर के आयो, कमा आयो नाइल। खमा के आउँछ, नाइल पछि के आयो यहाँनिर, कुमेरु। नाइल पछि आयो कुमेरु। गमा के आयो, आन्ध्र। घमा के आयो, सुमेरु। ल हेर्नुहोस्, अब यहाँनिर नाइल, कुमेरु, आन्ध्र र सुमेरु भनेर छ है। अब यसको सही उत्तर के हुन्छ होला त, नाइल, कुमेरु, आन्ध्र र सुमेरु भनेर छ। यसको सही उत्तर के हुन जान्छ होला त भन्दा, नाइल बाहेक यहाँ सबै के हो त, महासागरहरू हुन्। कुरा ठिक छ। नाइल भनेको यो विश्वको सबैभन्दा ठुलो के हो त, सबैभन्दा लामो खोला हो। ठिक छ, सबैभन्दा लामो खोला, सबैभन्दा लामो रिभरलाई के भनिन्छ त, नाइल भनेर भनिन्छ। ठिक छ, यो हुन्। यिनीहरू सबै के हुन् त, यहाँनिर सागरहरू हुन्। ठिक छ, यिनीहरू के हुन्, सबै अरू चाहिँ सागरहरू हुन्। अरू नाइल भनेको के हो, खोला हो। ठिक छ। ल हेरौँ, महासागरहरूको नाम के छ, पेसिफिक अथवा प्रशान्त महासागर, अटलान्टिक, अटलान्टिक ओसनै भनिन्छ, इन्डियन ओसन, हिन्द महासागर, साउदर्न ओसन, दक्षिण महासागर, आर्कटिक ओसन, आर्कटिक महासागर भनिन्छ। ठिक छ, यो कुरा तपाईँलाई ल यस्तै यस्तै कुराहरू तपाईँहरूलाई सोध्न सक्छ है। यहाँनिर तपाईँलाई यस्तै यस्तै प्रश्नहरू अलिअलि आइराख्न सक्छ हैन। तपाईँहरूले बिस्तारै यसलाई याद गर्दै जाने, पढ्दै जाने हैन, हेर्दै जाने, अलिअलि गर्दै जाने, मिल्दै जान्छ है, मिल्दै जान्छ है। ल सुमेरु महासागर, हिन्द महासागर आदि इत्यादि। अब इन्डियन नाम, नेपाली नाम अलिकति बेग्लै हुनसक्छ। हाम्रो इन्डियन साथीहरूले अर्कै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अटलान्टिकलाई अन्ध महासागर, पेसिफिकलाई प्रशान्त, इन्डियनलाई हिन्द महासागर भयो, यसरी छुट्याएको हुन्छ। साउदर्नलाई दक्षिण महासागर, अन्टार्कटिकलाई दक्षिण ध्रुवीय महासागर भनिन्छ। ठिक छ, यसरी बिस्तारै हेर्दै जाने है। ल बुझ्दै गइन्छ है, बुझ्दै गइन्छ, बिस्तारै हेर्दै जाँदा बुझ्दै गइन्छ। ल है त, अरू हेर्दै जाउँ। त्यसपछि यहाँनिर कुन मिल्न गएन त, यहाँनिर हाम्रो क को नाइल मिल्न गएन। अब अर्को हेरौँ, यहाँनिर 17 मा के छ त, कमा छ। अब हाम्रो नेपालकै भूगोलसँग गोर्खा। खमा के आयो, गोर्खा पछि बागलुङ आयो, गोर्खा पछि आयो बागलुङ, त्यसपछि आयो पर्वत, त्यसपछि आउन गयो चितवन। ठिक छ, यहाँ के आउन गयो, चितवन आउन गयो। ल यसको सही उत्तर के हुन्छ, ल यसो सोच्नुहोस् त। यहाँनिर त हाम्रो वरिपरिकै कुराहरू आइरहेको छ है। अब हेर्नुहोस्, सजिलो छ,
यहाँनिर यसको हुन्छ उत्तर चितवन। किन भन्दा यो चितवन भनेको चाहिँ प्रदेश नम्बर 3 को जिल्ला हो भने यो गोर्खा बागलुङ पर्वत भनेको सबै प्रदेश नम्बर 4 का जिल्लाहरू हुन्। गोर्खा बागलुङ पर्वत सबै प्रदेश नम्बर कति 4 का जिल्लाहरू हुन् है। ल अब तपाईहरुलाई प्रदेशको नाम, प्रदेशको जिल्लाहरू, प्रदेशमा भएको जिल्लाहरूको सदरमुकामहरू र अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईहरुलाई के त जिल्लाहरूको नाम र ती जिल्लाहरूको सदरमुकामहरू चाहिँ कण्ठस्थै हुनुपर्छ है। त्यो कुराहरू चाहिँ तपाईहरुलाई एकदम कण्ठस्थै हुनुपर्छ। हेर्नु है त अब अर्को प्रश्न हेरौँ। 18 मा हामीलाई के दिएको छ यहाँनेरि भन्दाखेरि क मा दिएको छ थार, क मा दिएको छ थार, ख मा दिएको छ दूत, ख मा दिएको छ दूत, ग मा दिएको छ सहारा, सहारा र घ मा दिएको छ गोबी भनेर दिएको छ। हेर्नुस् है, थार, दूत, सहारा, गोबी। अब यसो मैले पहिले पढेको सम्झिँदाखेरि यिनीहरू सबै के हुन् त डेजर्टहरूको नामहरू हो, मरुभूमिहरूको नामहरू हो। अब यहाँनेरि यो दूत बाहेक थार, सहारा, गोबी यिनीहरू सबै के हुन् त मरुभूमिहरूको के हो नामहरू। एकदम सरल तरिकाले यसलाई बुझ्न सकिहालिन्छ है त। त्यसैगरी अर्को प्रश्न हेरौँ। 19 नम्बरमा हामीलाई के दिएको छ, 19 नम्बरमा हामीलाई के दिएको छ हेरौँ है त। क नम्बरमा दिएको छ यहाँनेरि सिम्पल छ, सजिलो छ, केही गाह्रो छैन है। चराहरू अन्तर्गत आएको छ। यहाँनेरि चिल दिएको छ। ख नम्बरमा के दिएको छ गिद्ध दिएको छ, चिल, गिद्ध। त्यसैगरी के दिएको छ चमेरो दिएको छ र घ नम्बरमा के दिएको छ बाज भनेर दिएको छ। ल हेर्नुस् है के छ त यो प्रश्नको उत्तर के हुन सक्ला त। हेर्नुस् त चिल, गिद्ध, चमेरो र बाज यिनीहरू सबै उड्छन् हो, उड्छन्। यिनीहरू सबैले के गर्छन् त मांस खान्छन् अथवा मीट खान्छन् है। तर यहाँनेरि चमेरो के हो त, चमेरो स्तनधारी प्राणी हो। आफ्नो सानो बच्चाहरूलाई चाहिँ उसले स्तनबाट दुधको पान गराउँछ चमेरो। तर चिल, गिद्ध, बाजहरू सबै चरा अन्तर्गत आउँछन्। यिनीहरूले के गर्छन् त अन्डा पारेर बच्चाहरू कोरल्ने काम गर्छ चिल, गिद्ध र बाजले, तर चमेराले त्यस्तो गर्दैन। ल अर्को प्रश्न हेरौँ। यहाँनेरि 20 नम्बरमा हामीले के सोधिएको छ भन्दाखेरि क मा छ NOW नाउ, ख मा छ तपाईको AGAIN अगेन, ग नम्बरमा छ तपाईको BEFORE बिफोर र घ नम्बरमा छ तपाईको AFTER आफ्टर। नाउ, अगेन, बिफोर, आफ्टर भनेर छ। ल भन्नुस् त यहाँनेरि एकदमै सरल प्रश्न छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल हेर्नुस् है अब हेर्नुस्, अब यसलाई हेर्नुस्। नाउ भनेको अहिले, बिफोर भनेको हिजो, हिजो पनि जनाउन सक्छ, केही छिन अगाडि पनि जनाउन सक्छ। आफ्टर भनेको कस्तो भन्दा केही छिन पछाडि। अगेन भनेको दोहोऱ्याइ तेह्रियाइ। अब यो नाउ, बिफोर र आफ्टरले समयको एउटा भागलाई जनाउन सक्छ। नाउ भनेको अहिले, अहिले कति बज्यो भन्दा अहिले यहाँनेरि बजेको छ 11:48 बजेको छ। योभन्दा अगाडि कति बजेको थियो 11:47। अब कति बज्छ 11:39 बज्छ भनेर यसरी भन्नु चाहिँ के हो त समयलाई हामी तोकिरहेछौँ, इङ्कित गरिरहेछौँ। तर अगेनमा आई विल डु इट अगेन एन्ड अगेन, म फेरि पनि यो काम गर्नेछौँ, यस्तो राम्रो काम यु सुड डु इट अगेन, म फेरि यस्तो कामहरू फेरि फेरि दोहोऱ्याउनेछौँ। यहाँनिर ठ्याक्क हामीले यही समय भनेर त्यहाँनिर तोक्दैनौँ, त्यही भएर अगेन चाहिँ यहाँनिर मिल्न जाँदैन। अर्को प्रश्न हेरौँ। यहाँनेरि अर्को प्रश्न के छ, क नम्बरमा फलफुलको बारेमा छ। मेवा छ, ख मा के छ सुन्तला छ, मेवा, सुन्तला। ग नम्बरमा के दिएको छ कागती, हेरौँ है त कागती। र घ नम्बरमा के दिएको छ लप्सी भनेर दिएको छ। अब यहाँनेरि मिल्दै नमिल्ने, ठिक छ, यहाँनेरि मिल्दै नमिल्ने कुन चाहिँ प्रश्न हुन्छ होला हेर्नुहोस् त। ल एकदमै सजिलो प्रश्न छ, गाह्रो प्रश्न छैन। के हुन्छ होला
मेवा, सुन्तला, कागती, लप्सी। अब सुन्तला अमिलो खानु भएको छ, कागती पनि अमिलो हुन्छ, लप्सी पनि अमिलो हुन्छ, तर मेवा त गुलियो हुन्छ भनेपछि यहाँनिर मेवा मिल्न जाँदैन। अर्को प्रश्न हेरौँ, कमा छ इतिहास के कुराहरू यहाँनिर आउँछ। यहाँनिर के छ, ट्रिगवेली भनेर छ है, ट्रिगवेली भनेर छ। खमा के दिएको छ, यहाँनिर ड्याग ह्यामर, हेर्नुहोस् है त, ड्याग ह्यामर के छ, सेल्ड भनेर छ। गमा छ उत्थान्त, उत्थान्त छ। र घमा के दिएको छ, ओबामा दिएको छ, ओबामा भनेर दिएको छ है। अब यहाँबाट यसको सही उत्तर के हुन जान्छ होला त, एकदमै सरल प्रश्न। तपाईँले थोरै पनि हिस्ट्री पढ्नु भएको छ नि यो कुरा गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर ड्याग ह्यामर सेल्ड, उत्थान्त र ट्रिगवेली यिनीहरू सबै के हुन् त, युएनका महासचिवहरू हुन्। ठिक छ, युएनका के हुन् त, महासचिवहरू हुन् है। ओबामा भनेको के हो, ओबामा भनेको चाहिँ के हो त, युएसका राष्ट्रपति हुन्। ठिक छ, जस्तै अब पहिलेका जेनरल सेक्रेटरी भनिन्छ, बान की मुन भए, कोफी अनान भए, बुट्रोस घाली भनेर थिए, हाभियर पेरेज थिए, कर्ट वाल्डाइम, युथान्त भनेर थिए। युथान्त भनेको उनी नै हुन्। ठिक छ, यो युथान्त भनेको कहाँका थिए त, म्यानमारका थिए। ड्याग ह्यामर सेल्ड भनेको चाहिँ स्विडेनका थिए, यिनी यो स्विडेनका थिए। ट्रिगवेली भनेको कहाँका थिए त, नर्वेका थिए। ठिक छ, ट्रिगवेली पछि ड्याग ह्यामर सेल्डले चाहिँ के गरेका थिए त, कार्यभार सम्हालेका थिए महासचिवको। त्यसपछि युथान्तले सम्हालेका थिए। हेर्नुहोस् है त, लाइनै छ, ट्रिगवेली पछि ड्याग ह्यामर सेल्ड, त्यसपछि युथान्तले चाहिँ सम्हालेका थिए है त। ल यो कुराहरू यहाँनिर छ, त्यस्तो गाह्रो छैन होला, पढ्ने मान्छेहरूले बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को 23 नम्बरमा के आएको छ भन्दाखेरि सजिलो छ, यहाँनिर केही गाह्रो छैन। हेर्नुहोस्, धर्म संस्कृतिसँग सम्बन्धित छ। यहाँनिर के छ, बाइबल भनेर छ, एकदम सजिलो। यहाँनिर खमा के छ, गीता भनेर छ। गमा के छ तपाईँको, कुरान भनेर छ, कुरान। र घमा के छ तपाईँको, आमा भनेर छ। हेर्नुहोस् है, अब यहाँ त केही पनि रहेन। बाइबल, गीता, कुरान। बाइबल भनेको इसाई धर्मको, गीता भनेको हिन्दू धर्मको, र कुरान भनेको चाहिँ हाम्रो मुसलमान धर्मको जे छ हो त्यसको के हो त, सबैभन्दा पवित्र किताबहरू हुन् यिनीहरू। आमा भनेपछि त आमा हुनुभयो सबैभन्दा माथि है। ल यहाँनिर चाहिँ आमा। 24 अर्को प्रश्न हेरौँ। 24 वाला प्रश्नमा के छ त, अलिकति सरल प्रश्न बढे हामी यहाँनिर दिउँ। नेपाल सम्बन्धी नै एउटा प्रश्न हेरौँ। जस्तै यहाँनिर के दिएको छ, रूपा। खमा के दिएको छ, रूपा पछि फेवा दिएको छ। गमा के दिएको छ, वेगनास दिएको छ, बेगनास। त्यसै गरी घमा के दिएको छ, रारा दिएको छ है। अब यसको सही उत्तर के हुन्छ ल त, गाह्रो छ त, तपाईँहरूले पढ्दै आएको मान्छेहरूलाई केही पनि गाह्रो नहुनु पर्ने हो। ठिक छ, अब यसको नमिल्ने भनेको चाहिँ रारा। ठिक छ, रारा किन मिल्दैन त, रारा किन मिल्दैन भने रारा बाहेक अरू सबै कहाँ पर्छन् त, कास्कीमा पर्छन्। रूपा, फेवा र बेगनास है, रूपा, फेवा र बेगनास सबै कास्कीमा पर्छन्। ठिक छ, र रारा लेक भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो के हो त, मिठो पानी, अथवा यसलाई भने चाहिँ स्वच्छ पानी अथवा भनेको एउटा ठुलो छ भनेर छ। यो चाहिँ कहाँ पर्छ, जुम्ला र मुगुमा यो छ। अब जुम्ला र मुगु दुइटै के त जिल्लाहरूले यसले छुन्छ है। ल यो हुन जान्छ। ठिक छ, सबैभन्दा ठुलो हो यो रारा ताल, सबैभन्दा ठुलो ताल नेपालको भनेर भन्न सकिन्छ। ल हेरौँ है त, यति भयो। त्यसपछि अर्को आयो, हेरौँ 25 नम्बरमा हाम्रो के दिएको छ। 25 नम्बरमा नेपाल सम्बन्धी नै छ। के छ, इलाम। खमा छ धनकुटा।
इलाम छ, धनकुटा छ। ग नम्बरमा के छ? इलाम पछि धनकुटा आयो, धनकुटा पछि के आयो? मोरङ आयो। घ नम्बरमा के आयो? रौतहट भनेर आयो, रौतहट भनेर आयो। अब यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर सजिलो प्रश्न, केही पनि गाह्रो छैन। ल हेरौँ है त। यहाँनेरि रौतहट बाहेक इलाम, धनकुटा, मोरङ सबै के हुन् त? प्रदेश नम्बर 1 मा पर्ने जिल्लाहरू हुन्। ठिक छ, प्रदेश नम्बर 1 मा पर्ने जिल्लाहरू अन्तर्गत पर्छ। त्यसपछि 26 नम्बरमा हेरौँ। ल 26 नम्बरमा के दिएको छ भन्दाखेरि क मा दिएको छ पण्डित, क मा दिएको छ पण्डित, ख मा दिएको छ गुभाजु, ख मा दिएको छ गुभाजु। ग नम्बरमा दिएको छ फदाङमा, फदाङमा भनेर दिएको छ। र घ मा दिएको छ के त? देउनिया भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला हेर्नुहोस् त। यसो हेर्दाखेरि सजिलै छ है। अब यो देउनिया बाहेक अरू सबै के हुन् त? पुजारीहरू हुन्। ठिक छ। अब जस्तै यहाँनिर के छ? गुभाजु भनेर छ है। गुभाजु भनेको चाहिँ के हो त भन्दाखेरि गुभाजुहरू भनेको चाहिँ जुन नेवारको बुद्धिज्म छ, नेवारमा जुन बुद्ध धर्मावलम्बीहरू छन् उनीहरूको मुख्य पण्डित नै भने है मैले, मुख्य पण्डितलाई गुभाजु भनिन्छ। ठिक छ। नेवार कम्युनिटीमा भएको के त बौद्ध धर्मावलम्बीहरूको मुख्य गुरुलाई चाहिँ गुभाजु भनिन्छ। त्यसपछि के छ त? फेदाङमा भनेर छ। ठिक छ, फेदाङमा भनेर छ। अब फेदाङमा भनेको चाहिँ के भन्न सकिन्छ भन्दा किराँतहरूको गुरुलाई फेदाङमा भनेर भन्न सकिन्छ। ठिक छ, फेदाङमा भनेको किराँतहरूको गुरुलाई भनिन्छ है। अब यहाँ देउनिया, देउनिया भनेपछि कुनै एउटा ठाउँको नाम हो। ठिक छ, देउनिया भनेको ठाउँको नाम हो। यो एउटा खोला पनि छ है, देउनिया खोला भनेर पनि छ, ठाउँको नाम हो। मुख्यतः यसलाई ठाउँ भन्न सकिन्छ। त्यसपछि अर्को प्रश्न हेरौँ। यहाँनिर 27 नम्बरको अर्को प्रश्न छ, हेर्दै जाउँ। बुझिराख्नु भएको छ ल? बुझ्ने कुरा त खासै केही पनि छैन हैन। ल क मा छ अब रङहरू सम्बन्धित, जस्तै के छ त यहाँनिर निलो छ। त्यसै गरी ख मा के छ? ख मा छ पहेँलो, निलो पहेँलो। ग मा के छ? नौरङ्गी छ, नौरङ्गी। र घ मा छ रातो। हेर्नुहोस् त, निलो पहेँलो रातो। अब निलो पहेँलो रातो भनिसकेपछि यिनीहरू केमा पर्छ त? निलो पहेँलो रातो यिनीहरूलाई केमा पर्छ त? सजिलो छ, नौरङ्गी पर्दैन, किनभने यिनीहरू सबै छुट्टा छुट्टै रङहरू हुन्, निलो पहेँलो रातो। तर नौरङ्गी भन्ने बित्तिकै के भयो त? रङहरूको मिश्रण हुने भयो नि त, त्यसैले यो नौरङ्गी यहाँनिर पर्दैन। अर्को हेरौँ 28 मा के छ हाम्रो। 28 मा हाम्रो प्रश्न यहाँनिर हामीलाई दिएको छ, जस्तै रोगहरू सम्बन्धी चाहिँ यहाँनिर, जस्तै मधुमेह, डायबिटिज, मधुमेह। ख नम्बरमा के छ? रक्तचाप, रक्तचाप। ग नम्बरमा के छ? हैजा, हैजा। घ नम्बरमा के छ? क्यान्सर। ठिक छ, मधुमेह, रक्तचाप, हैजा र के छ? क्यान्सर भनेर छ। अब यसको सही उत्तर के हुन्छ होला हेर्नुहोस् है। हैजा सर्ने रोग हो। ठिक छ, हैजा भनेको के हो? एउटा सर्ने रोग अन्तर्गत यो पर्न आउँछ है। हैजा भनेको के हो? सर्ने रोग अन्तर्गत यो पर्न आउँछ। तर मधुमेह, रक्तचाप र यो क्यान्सर भनेको चाहिँ सरुवा रोग होइन, अरू सबै सरुवा रोग हो है। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हामीले के दिएको छ? इटा, ख मा छ पाना, ग मा छ हुकुम र घ मा छ पुल भनेर छ। अब हेर्नुहोस् है, यहाँनिर इटा, पाना, हुकुम सबै के हो त? तासको एउटा, तासको गड्डीमा हुने एउटा चिन्ह हो। इटा भनेको यस्तो खालको इटा हुन्छ नि,
यो हुन्छ हाम्रो इँटाको चिन्ह। यसरी यहाँनिर रातो रङमा लेपिएको हुन्छ इँटा। त्यसपछि आउँछ पान। पान भने चाहिँ यस्तै खालको चिन्ह हुन्छ। यदि मलाई राम्ररी नबनाउन आएको हुनसक्छ। यस्तै खालको एउटा चिन्ह हुन्छ, पान हुन्छ। त्यसपछि हुकुम हुन्छ। हुकुम भनेको चाहिँ यस्तो हुन्छ होला। अनि यहाँनिर यस्तो खालको एउटा पत्ता जस्तो हुन्छ नि हैन, हुकुम हुन्छ। यो एउटा हुकुम हुन्छ। त्यसपछि अर्को के हुन्छ, चिडी भनेर हुन्छ है। अर्को चिडी भनेर हुन्छ। यो चिडी भनेको चाहिँ यस्तो हुन्छ ल, यस्तो खालको हुन्छ है, रुख जस्तो हैन। यो रुख जस्तो के हुन्छ त, चिडी भनेर हुन्छ। चारवटा चिन्ह चाहिँ के अन्तर्गत आउँछ त, हाम्रो तासको खेल अन्तर्गत आउने यो चारवटा चिन्हहरू हो। अर्को के आयो यहाँ, पुल भनेर आयो। यो पुल त पुल भइहाल्यो हैन। अब अर्को हेरौँ 30 नम्बरमा के छ हाम्रो। 30 नम्बरको प्रश्न छ, कमा छ त्रिभुवन। कमा छ त्रिभुवन। खमा छ त्रैलोक्य। त्रैलोक्य भनेर छ। गमा छ महेन्द्र। हेर्नुहोस् है, गमा छ महेन्द्र र घमा छ रणबहादुर। हेर्नुहोस् है त। अब तपाईँले यो प्रश्नको उत्तर दिन त तपाईँसँग इतिहासको, नेपालको इतिहासको राम्रो ज्ञान हुनुपर्ने हुन्छ हैन। यहाँनेरि के छ त भन्दा, यहाँनेरि त्रैलोक्य बाहेक त्रिभुवन, महेन्द्र र रणबहादुर सबै नेपालका राजा भएका थिए। तर त्रैलोक्य चाहिँ के हुन सकेनन् त, राजा हुन सकेनन्। सबै राजा हुन् त्रैलोक्य बाहेक है। ल, यो क्वेसन पनि हामीले गर्यौं। अर्को हेरौँ 31 नम्बरमा के दिएको छ, कमा दिएको छ यहाँनिर तपाईँलाई तम घाँस भनेर दिएको छ। खमा दिएको छ तपाईँलाई परासी भनेर दिएको छ, परासी। गमा दिएको छ तपाईँलाई कोहलपुर। कोहलपुर भनेर दिएको छ। र घमा के दिएको छ तपाईँलाई धनगढी दिएको छ। धनगढी भनेर दिएको छ। ल, यसको सही उत्तर के हुन्छ, तम घाँस, परासी, कोहलपुर र धनगढी भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ होला भन्दा, कोहलपुर बाहेक अरू सबै के हुन्छ, जिल्लाको सदरमुकाम। तम घाँस, परासी, कोहलपुर र धनगढी। कोहलपुर होइन, अरू सबै हो भने चाहिँ कोहलपुर मिल्न जाँदैन। ठिक छ। जस्तै के हो त, गुल्मीको के हो, तम घाँस हो। ठिक छ, यसरी बुझ्दै जानुपर्छ। कैलालीको के हो, धनगढी हो है। यसरी पढ्दै जाने। जस्तै दार्चुलाको दार्चुला, बैतडीको दशरथ चन्द यस्तो छ। मुगुको गामघडी, सुर्खेतको वीरेन्द्रनगर हो। ठिक छ। त्यसै गरी सल्यानको सल्यान हो। डोल्पाको दुनै हो। हुम्लाको सिमीकोट। दाङको के हो, घोरै हो। पाल्पाको तानसेन। गुल्मीको तमघाँस। ठिक छ। यसरी तपाईँहरूले यसलाई पढ्दै पढ्दै जाने। स्याङ्जाको पुतली बजार। ठिक छ। लमजुङको बेसी सहर है। कास्कीको पोखरा आदि इत्यादि यसरी पढ्दै जाने। कोहलपुर त सहर हो, नेपालगञ्जको एउटा सहर हो है। त्यसै गरी अर्को हेरौँ 32 नम्बरमा के छ, क नम्बरमा दिएको छ सूर्य। क नम्बरमा सूर्य। ख नम्बरमा के दिएको छ, मङ्गल भनेर दिएको छ। सूर्य, मङ्गल। ग नम्बरमा दिएको छ तपाईँलाई बुध र घ नम्बरमा दिएको छ शनि। अब हेर्नुहोस्, सूर्य, मङ्गल, बुध, शनि। मङ्गल, बुध, शनि सबै ग्रहहरू हुन् भने सूर्य के हो त, एउटा तारा हो। त्यही भएर यहाँनिर सूर्य मिल्न जाँदैन है त। अर्को हेरौँ के छ त, यहाँनिर कमा के दिएको छ, सुन। खमा दिएको छ फलाम। सुन, फलाम। ग नम्बरमा के दिएको छ, चाँदी। सुन, फलाम, चाँदी। र घ नम्बरमा के दिएको छ, मोती। हेर्नुहोस् है त, सुन, फलाम, चाँदी, मोती भनेर दिएको छ। अब सबै धातु त धातुहरू नै हुन सक्छन्, तर यहाँनिर फलाम मिल्न जाँदैन। मोती धातु त होइन, फलाम मिल्न जाँदैन। किनभने सुन, चाँदी र मोती सबै महँगा के हुन् त, धातुहरू हुन् जुन चाहिँ आभूषणमा सामान्यतया प्रयोग हुन्छ।
मान्छेलाई शरीरलाई राम्रो देखाउनको लागि आभूषणको रूपमा यसलाई सामान्यतः प्रयोगमा ल्याइन्छ है त। अर्को हेरौँ 34 मा हाम्रो के आएको छ भन्दा कमा आयो हाम्रो साथी, खमा आयो हाम्रो माता, गमा आयो हाम्रो भाइ र घमा आयो हाम्रो दिदी। अब हेर्नुहोस् है त, यहाँनिर साथी, माता, भाइ र दिदी छ। साथी बाहेक अरू सबै के हो त हाड नाता हुन्। यिनीहरू सबै हाम्रो के हो त सम्बन्ध छ। ठिक छ। माता भनेपछि हाम्रो आमा, हाम्रै माताले जन्माएको भाइ, हाम्रै माताले जन्माएको दिदी, यिनीहरू सबै हाम्रो के छ त खुनका रिस्ता भनिन्छ नि, हो त्यस्तो छ। ल ठिक छ। अब अन्तिम प्रश्न, आजको हाम्रो अन्तिम प्रश्न हामी हेरौँ, अलिकति मिल्छ भने राम्रै खालको हेरौँ। यहाँनिर कमा के दिएको छ भन्दाखेरि तपाईँलाई डेबिट कार्ड दिएको छ। खमा दिएको छ तपाईँलाई सिम कार्ड, गमा दिएको छ तपाईँलाई क्रेडिट कार्ड दिएको छ र घमा के दिएको छ तपाईँलाई ड्राफ्ट भनेर दिएको छ। ल हेर्नुहोस् है त, यहाँनिर के आयो त डेबिट कार्ड, सिम कार्ड, क्रेडिट कार्ड र ड्राफ्ट भनेर आएको छ। अब भन्नुहोस् यसको सही उत्तर के हुन्छ र भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, यो बाहेक सिम कार्ड बाहेक के हो त सबै ब्याङ्किङका कार्डहरू हुन्। डेबिट कार्ड, क्रेडिट कार्ड, ड्राफ्टहरू भनेको सबै के हो त ब्याङ्किङसँग सम्बन्धित कार्डहरू हुन्। तर सिम कार्ड त होइन, सिम कार्ड त मोबाइलसँग सम्बन्धित कार्डहरू छ होइन। ठिक छ। ल ठिक छ। ल यसरी हामीले यहाँनिर के हेऱ्यौँ त भन्दा भर्बल क्लासिफिकेसन अथवा शाब्दिक वर्गीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। अब तपाईँहरूले सोच्नु होला सर यति थोरै प्रश्न भनेर। अब प्रश्नहरू अथाह रूपमा बनाउन सकिन्छ, यससँग सम्बन्धित अथाह प्रश्नहरू निक्लिन्छ। अब त्यो अथाह प्रश्नहरू गर्नको लागि त तपाईँहरूले धेरैभन्दा धेरै जिके आइक्यूको कुराहरू पढ्नुपर्ने हुन्छ। ठिक छ। जिके आइक्यूको कुराहरू राम्रोसँग अध्ययन गरिसकेपछि मात्रै तपाईँले यसको प्रश्नहरूलाई सही तरिकाले हल गर्न सक्षम बन्न सक्नुहुन्छ है। ल अब आजको लागि यति नै गर्छौँ हामी। कुनै पनि समस्या भए, यो हाम्रो लोकसेवाको आइक्यू जिके सम्बन्धी कुनै पनि तपाईँहरूलाई समस्या छ भइरहेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा सम्पर्क गरेर अरू विभिन्न विवरणहरू तपाईँहरूले हामीसँग लिन सक्नुहुन्छ। ठिक छ। अथवा तपाईँहरूले हामीलाई यहाँनिर विभिन्न तल डिस्क्रिप्सनमा फर्महरू छ, त्यो फर्म भरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। कुनै विषय पढ्न, अध्ययन गर्न, बुझ्ने इच्छा छ भने त्यसमा पनि हामी तपाईँहरूलाई साँच्चै नै सहयोग गर्ने नै छौँ। ठिक छ। ल आजको लागि यति नै गरौँ र अर्को लोकसेवाको टपिक्स लिएर म फेरि पनि उपस्थित हुने नै छु। आजको लागि यति नै। धेरै धेरै धन्यवाद।